नमस्कार दर्शक बिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू मेरो दायाँ बायाँ जुन फोटो हेर्नुभएको छ जुन चल्लाहरू मरेर घाममा सुकाए जस्तो देखिरहेको छ यो चल्ला साँच्चीकै मरेका चल्ला हुन् सबै चल्ला जो चाहिँ एक दिनका चल्लाहरू मरेका हुन् यो भएको के भने कि कुनै किसान साथीले चल्ला अर्डर गर्नुभएको थियो अर्डर गर्दाखेरि उहाँ टा आइपुग्दाखेरि चल्ला सबै मरेका पाउनुभयो उहाँले चल्ला अर्डर गरेर पेमेन्ट गरिदिइसक्नुभयो जुनले चल्ला पठाए पेमेन्ट गरिदिइसक्नुभयो पेमेन्ट गरिसकेपछि उहाँले चल्ला मगाउनु उहाँ ठा आउँदाखेरि चल्ला मरेको पाए र उहाँले कम्प्लेन गर्दाखेरि जुनले चल्ला पठाएको थियो उसले के भन्यो कि हाम्रो यसमा कुनै जिम्मा हुँदैन हामीले चल्ला पठाउने मात्र हो अरू हामीले यसमा कुनै जिम्मा लिन सक्दैन भनेर उसले फोनमा भनेछ र त्यो किसान साथीले मलाई फोन गर्नुभयो सर तपाईँले चल्ला कुन कुन ठाउँमा पठाउनुहुन्छ भनेर भन्नु मैले भने नेपालभरि नै हाम्रो चल्ला जान्छ मैले भने र उहाँले भन्नुभयो कि तपाईँले चल्ला पठाउने के प्रोसेस छ भनेर भन्नुभयो मैले भने चल्ला तपाईँले अर्डर गर्नुपर्ने हुन्छ चल्ला अर्डरको लागि तपाईँले बुकिङ पेमेन्ट गर्नुपर्ने हुन्छ पहिला बुकिङ गरिसकेपछि यति दिनमा तपाईँ चल्ला आइपुग्छ भन्नु भने मैले र उहाँले फेरि भन्नुभयो कि हामी अठान आइपुग्दासम्म बिच बाटोमा के भएको खण्डमा के छ हजुरहरूको भन्नुभयो मैले भने कि चल्ला हजुरले अर्डर गर्नुभयो हामीले जस्तो कि महेन्द्रनगरबाट कसैले अर्डर गर्नुभयो होइन हामीले अब यहाँबाट चल्ला तपाईँहरूलाई महेन्द्रनगरसम्म नपुग्दासम्मको जिम्मा हाम्रो हुनेछ त्यही बिचमा बढी क्वान्टिटीमा चल्लाहरू मरेको पायो भने हामीले फेरि जो छ चल्ला थप फेरि जो छ पठाइदिनेछौँ भनेर मैले भने उहाँले गुनासो गर्नुभयो सर मैले एक ठाउँबाट चल्ला अर्डर गरेको चाहिँ पैसा तिरेँ होइन पैसा तिरेर जब मबाट चल्ला आइपुग्यो सबै मरेका थिए र मैले फेरि कम्प्लेन गर्दाखेरि उसले भन्यो हामीले चल्ला पठाइदिने मात्र हो हाम्रो कुनै जिम्मा हुँदैन भनेर भन्यो भनेर मलाई भन्नुभयो र यो कम्प्लेन एकजना किसानको थिएन यो गर्मीमा लगभग 10-12 जनाको फोन आइसकेको छ मलाई वाट्सएपमा पनि फेसबुकहरूमा पनि म्यासेज गरेर फोटो पठाइरहनु भएको छ मलाई कि सर यस्तो भयो तर कुनै जसले चल्ला पठाएको थियो त्यसले जिम्मा लिनै मानेन के गर्ने होला सर हाम्रो पैसा फस्यो भनेर भन्नुभयो र यो 12 जनाले मलाई फोन गर्नु भनेपछि ती समस्या भोग्ने किसानहरू कति हुनुहुन्छ होला अब यसमा भएको के भने बुझ्नु पऱ्यो के हुन्छ कि चल्ला किसानहरूले अर्डर गर्छन् व्यापारीले पठाउनु त पठाइरहेको छ तर व्यवस्थित तालले पठाएन एक त र कता कतै तपाईँको जाम परिदियो जाम परेर धेरै टाइम लाग्यो पुग्नसम्म त्यो एउटा समस्या अनि कतै त्यस्तै नै केही न केही कन्डिसन भएर कतै तपाईँको चल्ला सिटमा हाल्न पर्ने डिगीमा हालिदिएको छ छतमा हालेर पठाइरहेको छ त्यो पठाउनेवालाको पनि एउटा गल्ती भयो र अर्को जो छ तपाईँको कुनै कता कतै जाम परेर पनि तपाईँको लामो जति टाइममा पुग्न पर्यो त्यो समयमा नपुगेर पनि चल्ला मरिरहेको हुन्छ तर यसबिचमा जिम्मा कसको हुन्छ भने कम्पनीको जिम्मा हुन्छ जसले चल्ला पठाइरहेको हुन्छ तर तपाईँहरूले के बुझ्नु पऱ्यो कि तपाईँले चल्ला अर्डर गर्दै हुनुहुन्छ भने पहिले नै यो कुरा गर्नु पऱ्यो कि हामी भट्टा चल्ला नपुग्दासम्मको जिम्मा कसको भनेर बुझ्नु पऱ्यो यदि कम्पनीले हाम्रो भन्यो भने पछि जिम्मा लिएन भने त्यस कारवाही चाहिँ गर्नु पऱ्यो र मलाई 12 जनाको फोन आयो मात्र 2 जनालाई मात्र भन्नुभयो कि हामीले सोधेका थियौँ कसको जिम्मा भन्दा हाम्रो जिम्मा भन्नुभएको थियो तर अहिले जिम्मा लिन मानिरहेको छैन भने त अरू किसान साथीलाई मैले बुझ्दाखेरि के भन्नुभयो कि होइन हामीले त यो कुरा अनुमानै गरेन यस्तो हुन्छ भने हामीले सोध्दै सोध्दैन भनेपछि त्यो 2 जनाले चाहिँ कम्प्लेन गर्नुभयो 2 जनाले चाहिँ कम्प्लेन गरेर एक्सन लिने बाटो चाहिँ बन्यो तर तपाईँको हेर्ने भने 10 जनाले त कम्प्लेन गर्ने बाटो भनेन किनकि उहाँले पहिल्यै यी बारेमा कुरा गर्नु परेको थियो क्या तपाईँले चल्ला अर्डर गर्नुहुन्छ भने तपाईँले पहिला कुरो कुन चल्ला अर्डर गरिदिनुहुन्छ लोकल चल्लामा कुन ग्रिड छ भन्ने त्यो बुझ्नुहोस् त्यो बुझिसकेपछि हामीलाई कस्तो भाले चल्ला चाहिने हो कि मिक्स चल्ला चाहिने कि पोजी चल्ला चाहिने त्यो बुझ्नुहोस् हो किन त्यसपछि बल्ल पेमेन्ट गर्नुहोस् पेमेन्ट गरेपछि कति दिनमा चल्ला आइपुग्छ हामी ठानेर बुझ्नुहोस् पैसा तपाईँलाई पठाइसकेपछि यति दिनमा तपाईँलाई चल्ला हुन्छ त्यो दिनमा उनीहरूले पठाउँछन् होइन चल्ला तपाईँहरूसित पुग्दासम्मको के ग्यारेन्टी भने बुझ्नु यदि कम्पनीले ग्यारेन्टी लिन्छ भने बल्ल चल्ला मगाउनुहोस् है किनभने तपाईँको पैसा सस्तो छैन तपाईँले 2-4 सय चल्लाको लागि 20-25-30 हजारसम्म तिर्न परिन्छ चल्ला तपाईँ आउँदासम्म त्यस्तो मरेको पाइयो भने त तपाईँको 20-30 हजार डुबेन त डुब्यो अब चल्ला मगाउने प्रोसेस के छ भनेर म बुझाइदिन्छु कि तपाईँ ढुक्क तरिकाले तपाईँ आउँदासम्मको जिम्मा लिएर चल्ला आइपुग्नु छ भने प्रोसेस के छ भने बुझाउनु सर्वप्रथम तपाईँले चल्ला कुनै जहाँबाट चल्ला मगाउने त्यहाँको नम्बर होला तपाईँसित तपाईँले उसलाई फोन गर्नु होला तपाईँले मलाई यो चल्ला चाहिएको छ भने डिमान्ड गर्नुहोस् डिमान्ड गरिसकेपछि तपाईँलाई अब तपाईँले पेमेन्ट गर्नु परिन्छ बुकिङको लागि तपाईँले अब पेमेन्ट गरिदिनुहुन्छ पेमेन्ट कसलाई गरिदिनुहुन्छ के थाहा छ मान्छे चिन्नुभएको छ कि छैन
कतिपय किसान साथीहरूले अन्धधुन्दमा फेसबुकमा एउटा पोस्ट लाइन दुई लाइन लेखेको हुन्छ, चल्ला चाहिएमा, लोकल चल्ला चाहिएमा नम्बर लेखिदिएको हुन्छ, त्यसै भरमा फोन गरेर पैसा पठाइदिनुहुन्छ, पैसा तपाईँको त पठाइदिन्छौँ तर चल्ला आइदिँदैन, त जसलाई पैसा पठाएको त्यसको न फोन लाग्छ न केही सम्पर्कविहीन हुन्छ, त पैसा पठाएको जति 40-50 हजार रुपियाँ पठाउनुहुन्छ त्यो सिधै डुबिरहेको किसान साथीहरू पनि धेरै हुन्छ, त्यो त सयको सङ्ख्यामा मैले भेटिसकेको छु त्यस्ता किसान साथीहरू। त्यही भएर अब चल्ला मगाउनु अघि तपाईँले के गर्न पऱ्यो कि कम्पनी भिजिट गर्न पऱ्यो, कुन कम्पनीले हामीलाई चल्ला पठाइरहेको छ। जस्तो कि म पनि हरेक पोल्ट्री सामान दिने छु, म आफै किसान हो, कुखुरा पालन गरिरहेको छु, आफै चल्ला उत्पादन गरिरहेको छु, आफै चल्ला उत्पादन गरेर किसानहरूमा पठाइरहेको छु भनेपछि मेरो कम्पनी चन्द्रगिरी पोल्ट्री एन्ड भेटनरी फिड सप्लिमेन्ट सप्लायर्स, भनेपछि तपाईँले कुनलाई अर्डर गर्नुभयो चन्द्रगिरी पोल्ट्री एन्ड भेटनरी फिड सप्लिमेन्ट सप्लायर्सलाई यो भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्नुभयो कि अब चल्ला अर्डर गर्नु पऱ्यो। यदि तपाईँले मेरो लोकेसन थाहा छ, मलाई चिन्नुहुन्छ राम्रो नै होइन, भने तपाईँले कुनै न कुनै बाटो छ कि मैले पैसा पठाइसकेपछि चल्ला नआएको खण्डमा मैले उहाँ गएर समात्ने बाटो या कम्प्लेन गर्ने बाटो छ भन्ने तपाईँलाई लाग्छ भने बल्ल ढुक्क तरिकाले पैसा पठाउनुहोस्। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ कम्पनी भिजिट गर्न आउनुहोस्, भिजिट गरेर बल्ल तपाईँले जुन हुन्छ पेमेन्ट गरेको स्लिप जो हुन्छ लिएर जानुहोस् कि हो मैले पेमेन्ट गरेको छु भनेर एउटा केही हो बिलो, त्यसपछि तपाईँहरूलाई चल्ला नआएको खण्डमा चाहिँ तपाईँले ढुक्क तरिकाले पेमेन्ट गरेको पनि पैसा भयो, तपाईँ यो ठाउँमा मैले पैसा दिएको भनेर पनि तपाईँसित सब प्रुफ हुन्छ हो कि। तर तपाईँले हजुरभरमा फोनको भरमा पैसा पठाइदिइरहनु भएको छ भने कुनै प्रुफ भएन। त्यही भएर अर्को के छ कि धेरै किसान साथीहरू के गर्नुहुन्छ कि फेसबुकहरूमा पोस्ट हेर्नुहुन्छ 35, 20, 30, 40 त्यस्तो चल्लाहरूको रेट देख्नुहुन्छ, ओहो होइन, मलाई पनि धेरै फोन आउँछ, मैले आफ्नो चल्लाको रेट भन्छु, है तपाईँहरूसँग धेरै महँगो रहेछ, मैले 35-30 चल्ला पाइरहेको छु भन्नुहुन्छ, ए हुन्छ ठिकै छ भने म धेरै बोल्दिनँ, किनकि जो किसान साथीले बुझ्नुहुन्छ नि क्वालिटी होइन ब्रिड र क्वालिटी बुझ्ने साथीहरूले बार्गेनिङ गर्नुहुन्न। जुन साथीले अब नयाँ नयाँ किसान हुन्छ अन्त कहिले नपाल्नु भएको किसान साथीले बार्गेनिङ गर्नुहुन्छ कि यो चिजमा बार्गेनिङ गर्ने चिजै होइन क्या, क्वालिटी बुझ्ने चिज हो। जस्तो कि मैले यो टी सर्ट लगाएको छु सस्तोमा छ, योभन्दा पनि महँगोमा छ भनेपछि मैले त महँगो टी सर्ट हेरेर ए सस्तोको प्राइसमा माग्नु भनेको त मेरै मूर्खता हो, किनकि मैले क्वालिटी बुझिनँ कि। जसले क्वालिटी बुझेको छ उहाँलाई थाहा छ कि यो टी सर्टको कति रेट छ, त्यसको कति रेट हुनसक्छ भनेर क्वालिटी बुझ्नुहुन्छ। त्यही भएर एक त हाम्रो के रिस्क भयो कि हामीले जुन क्वालिटीको चल्ला अनुमान गरेको जुन त्यो आइपुग्दैन, अर्को चल्ला आउँदासम्म मरिसकेको चाहिँ एउटा पैसा पठाएको पैसाको हामीलाई जुन चल्ला आइपुग्दैन यो रिक्स हामी किसान साथीहरूले भोगिरहेको छ भनेपछि अब चल्ला अर्डर गर्दाखेरि के ध्यान दिनुहोस् कि जिम्मा कसको भनेर बुझ्नुहोस्। ग्यारेन्टी हुन्छ कि हुँदैन हामी यहाँ ठाउँ आइपुग्दा, जुनलाई पेमेन्ट गर्नुभएको हुन्छ त्यो मान्छेको कम्पनी डिटेल तपाईँसित हुनु पऱ्यो। अर्को कुरा जुन त्यो मान्छेले ब्रिड पठाइरहेको छ त्यो कस्तो ब्रिड हो, जुन हामीले मगाइरहेको छौँ त्यही ब्रिड पर्छ कि पर्दैन भनेर पछि तपाईँलाई त्यस्तो नपरेको खण्डमा पनि कम्प्लेन गर्ने बाटो होस्। यति तिनवटा चिज तपाईँले ध्यान दिनुपर्ने हुन्छ रिस्क कभरको लागि। अर्को तपाईँले जोसित चल्ला रहिरहनु भएको छ तपाईँ नयाँ हुनुहुन्छ भने उसले गाइड गर्छ कि गर्दैन भन्ने पनि अर्को कुरा आउँछ कि। धेरै किसान साथीले चल्ला राम्रै पठाइरहेको छ व्यापारीले तर तपाईँले कुखुरा पालन सम्बन्धी जानकारी नै छैन, तपाईँ सिधै जस्तो कुखुरामा हालेर सिधै डुब्नु भएको पनि छ। त्यही भएर यो सबै कुरालाई मध्यनजर राखेर चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सले भिडियोको तल नम्बर छ डिटेल छ सप्लायर्सले अहिले नेपालभरि नै चल्ला पठाइरहेको छ, चल्ला पठाएको खण्डमा बिचमा केही भएको खण्डमा कम्पनीले नै जिम्मा लिनेछ। र अर्को कुरा चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सले अहिले पोल्ट्रीमा आवश्यक पर्ने सबै सामग्रीहरू उपलब्ध गराइरहेको किसान साथीहरूलाई चल्ला हजुरहरूलाई लोकल गिराज टर्की कडकनाथ हाँस लौकाट कालिज यो सबै जातको चल्ला अहिले प्रोभाइड गराइरहेको छ। र चल्ला पठाइसकेपछि समय समयमा किसानहरूसित डिटेल जानकारी लिनेछ कि चल्लाहरूको अवस्था कस्तो छ, कसरी पालन पोषण गरिरहनु भएको छ भन्ने पनि यो सप्लायर्सले डिटेल लिनेछ, समय समयमा जानकारी लिनेछ। र नयाँ किसान हुन्छ भने नयाँ किसानहरूलाई समय समयमा दिनबदिन तपाईँले कुन तरिकाले आफ्नो कुखुराहरूलाई म्यानेजमेन्ट मिलाउनु पर्नेछ, ब्रुनिङ गर्नु पर्नेछ त्यसको बारेमा पनि जानकारी दिइरहन्छ, जसले गर्दा किसानहरू नयाँ हुनुहुन्छ भने उहाँलाई पनि एकदमै सजिलो हुन्छ कुखुरा पाल्नलाई। र अर्को लास्टमा काठमाडौँ भक्तपुर ललितपुरमा अहिले चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सले अहिले यो काठमाडौँ भ्यालीभित्र चल्ला दिने, दाना दिने, दबाई दिने, हरेक चिज दिने र बजार व्यवस्थापनको जिम्मा पनि अहिले लिएको छ। भनेपछि अहिले हजुरहरूले ढुक्क लाएर
कुनै पनि चिन्ता नलिकन अहिले चन्द्रगिरी पोल्ट्री एन्ड भेटनरी फिड सप्लिमेन्ट सप्लायरसित कारोबार गर्नुभयो भने हरेक चिजको जिम्मा छ, चल्लाहरूको मोर्टालिटीको जिम्मा छ, चल्लाहरू भनेको जस्तो नपरेमा पनि जिम्मा छ, तपाईँको पैसा नफस्ने पनि जिम्मा छ, भनेपछि कुखुराहरू पालन गरिसकेपछि उठाइदिने पनि जिम्मा छ। त्यही भएर हजुरलाई यो सर्भिस चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी सल्लाह गर्न सक्नुहुन्छ। भिडियोको तल दिएको नम्बरमा वाट्सएप छ, भाइबर छ, इमो छ, हजुरले जुनसुकै ठाउँमा पनि म्यासेज गर्न सक्नुहुन्छ। हजुरले कुनै जानकारी लिन चाहनुहुन्छ भने फोटो पठाउन सक्नुहुन्छ, केही समस्या आइरहेको छ भने पनि गुनासो गर्न सक्नुहुन्छ। हामीले बुझेको हामीले जानेको जस्तो तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। र साथीहरू सतर्क रहनुहोला कुनै पनि कारोबार गर्दाखेरि, होइन, एकदमै बुझेर गर्नुहोला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु र साथीहरू आजको लागि यति नै। फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।